खोलामा फाले भन्नुभयो, खोलामा फाले होइन, त्यहाँ चाहिँ थोरै फोहोर चाहिँ त्यो ढिस्को थियो। हामीले चाहिँ यो वनसँग वा वन कार्यालय र रामरेखा वन उपभोक्ता समितिसँग चाहिँ सहकार्य गरेर हामीले त्यो पुलभन्दा माथि सानो बाटो खोलेर त्यहाँ लगाएर हामीले डम्प गरेका थियौँ। यो फोहोर जलाउने ठाउँमा पिकनिक स्पोट बन्न सक्छ, मान्छेहरू गएर पिकनिक खान्छ, अलिकति टाढा लगाए। अहिले हामीले त्यसलाई चाहिँ त्यो त्यहाँको जुन फोहोरहरू छ नि त्यसलाई डम्प गर्न सक्ने, हामी 79 सालमा नगरपालिका यो फोहोरको विषयमा त यति लागेको छ, यति लागेको छ, यो पूर्वाधार भन्दा पनि यो फोहोर व्यवस्थापनमा चाहिँ मेयर साहब एकदम खटेर लाग्नु भएको छ। तर मेयर साहब खटेर लाग्नु भएको समाधान हुन सकेन त, समाधान त यस्तो ध्यान दियो। अब हेर्नुहोस् 54 साल 30 वर्षको फोहोर चाहिँ 30 वर्षको फोहोर त्यहाँ छ। तपाईँ आफै भन्नुभयो 30 वर्षदेखिको फोहोर त्यहाँ सङ्कलित छ, जति खोतल्यो उति निस्कन्छ, त्यसको समाधानमा चुनौती छ। चुनौती छ तर पनि लागेका छौँ, र पनि लाग्नु भएको छ। फोहोर व्यवस्थापन हुन नसक्दा नसक्दै पनि तपाईँहरू त्यही ठाउँमा तपाईँहरू पिकनिक स्पोट बनाउने भन्ने खालको योजना, यो अलिकति वाइयात जस्तै लाग्दैन? फोहोर व्यवस्थापनमै चुकिरहेको सन्दर्भमा पिकनिक स्पोट कसरी बन्न सक्छ त्यहाँ? निरन्तर खोज र खबरदारी। स्वागत छ तपाईँलाई। नमस्कार, म जय केसी भनपाएको वडा अध्यक्ष। तपाईँको अध्यक्षतामा गत वैशाखमा यो बागलुङ नगरपालिकाको फोहोर व्यवस्थापनको कुरालाई जोड्नु भएको रहेछ। हजुर। र फोहोर व्यवस्थापनमा तपाईँहरूले त्यहाँको फोहोरलाई खरानी बनाउने र त्यो वरिपरि चाहिँ हरियाली पार्क निर्माण गर्ने जस्ता योजनाहरू अगाडि सार्नु भएको रहेछ यो आर्थिक वर्षमा, यो खासमा कहाँनिर कमजोरी गर्यो नगरपालिकाले, किन यस्तो भइरहेको छ? अहिले चाहिँ खोलामा चाहिँ फोहोर बगेको हामीले पाएका छौँ। होइन, खोलामा चाहिँ त्यो हामीले खोलामा बगाएका छैनौँ। हाम्रो चाहिँ मेरै अध्यक्षतामा चाहिँ हामी मालडुङ्गामा जिल्ला प्रशासन, त्यसपछि सिडिओ साहब, अनि हाम्रो चाहिँ जिपर्काबाट चाहिँ एसपी साहब, सशस्त्रको डिएसपी साहब, अनुसन्धानको डिएसपी साहब, अनि विपदको चाहिँ इन्सपेक्टर साहब, र अनि चाहिँ हाम्रो यहाँ वन उपभोक्ता समितिको अध्यक्ष, मेयर साहब, उपमेयर साहब, प्रशासकीय अधिकृत, लेखा अधिकृत, सम्पूर्ण नगरपालिकाको टिम, सिङ्गो टिम लगायत यहाँका बागलुङमा चाहिँ रहेका चाहिँ सम्बन्धित निकायहरूलाई चाहिँ हामी लगेर त्यहाँ चाहिँ मालडुङ्गामा चाहिँ हाम्रो मेरो अध्यक्षतामा चाहिँ मिटिङ नि बस्यो, र हामीले चाहिँ त्यो फोहोर चाहिँ खोलामा फाल्ने काम भएको छैन, किनभने त्यसलाई जलाएर पनि अब त्यो जल्दैन, त्यो जलाएर पनि चाहिँ त्यहाँ प्रदूषण धेरै हुन्छ, त्यो त्यहाँ बस्नलाई चाहिँ मान्छेहरूलाई चाहिँ धेरै असुविधा भयो, किन धुवा त्यहाँ कताबाट आएको चाहिँ अब त्यहाँ मान्छे हिँड्दाखेरि चाहिँ जस्तै यो हिउँदो मासो चाहिँ डढेल लाग्छ, डढेल लाग्दाखेरि अब कताबाट चाहिँ मन्दिरमा आगो लाग्यो, मन्दिरमा आगो लाग्दाखेरि किन रुख माथि माथि नै सल्गेको थियो कि, त्यो रुखको हाँगा भाँचेर गएर त्यहाँ त्यो फोहोरको डम्पिङ साइडमा त्यो थुबारो फोहोरमा चाहिँ गएर आगो लाग्यो, आगो लाग्यो, त्यो आगो निभाउनलाई नगरपालिकालाई झन्डै एक हप्ता होइन 15-20 दिन लाग्यो। त्यो के हुँदो रहेछ, हामी चाहिँ त्यो खोला नजिकसम्म त्यहाँ चाहिँ मोटर फिट गरेर त्यो खोलाको पानी तानेर त्यो फोहोरमा चाहिँ त्यो डम्पिङ गरेकोमा चाहिँ पानी हाल्दा नि भित्रभित्र चाहिँ जल्दो रहेछ, त्यो चाहिँ ननिप्दो रहेछ। अब खोलामा फाले भन्नुभयो, खोलामा फाले होइन, त्यहाँ चाहिँ थोरै फोहोर चाहिँ त्यो ढिस्को थियो। हामीले चाहिँ त्यो वनसँग वा वन कार्यालय र रामरेखा वन उपभोक्ता समितिसँग चाहिँ सहकार्य गरेर हामीले त्यो पुलभन्दा माथि सानो बाटो खोलेर त्यहाँ लगाएर हामीले डम्प गरेका थियौँ। त्यसलाई त्यहाँ भएको फोहोरहरू उठाएर हामीले ल्याएर त्यहाँ राख्ने, त्यसलाई पछि माटो लगेर पुरेर त्यहाँ चाहिँ एउटा गार्डन बनाउने, पिकनिक स्पोट बनाउने भन्ने हाम्रो मेयर साहबको चाहिँ लक्ष्य थियो। त्यसमा चाहिँ हामीले चाहिँ के भने यो पानीले गर्दाखेरि अहिलेसम्म चाहिँ त्यो फोहोर व्यवस्थापन भइसक्यो थियो त्यहाँ डम्प पनि थियो। अध्यक्षजी, कस्तो भन्दा त्यो फोहोर जलाउने ठाउँमा पिकनिक स्पोट बन्न सक्छ, मान्छेहरू गएर पिकनिक खान्छ, अलिकति टाढा लगाए। अहिले हामीले त्यसलाई चाहिँ त्यो त्यहाँको जुन फोहोरहरू छ नि
त्यसलाई डम्प गर्न सक्ने हामी 79 सालमा निर्वाचित भएर आइसकेपछि अहिले त्यो हाम्रो चाहिँ तेस्रो वर्ष चाहिँ मा चाहिँ रनिङ हुँदैछ। हामीले चाहिँ पहिलो वर्ष चाहिँ हामीले चाहिँ आधी जति फोहोर हामीले चाहिँ त्यो उसमा चाहिँ कालो खोला भएर लगाएर त्यहाँ चाहिँ डम्प गरियो। त्यसपछि यस वर्ष चाहिँ हामीले त्यहाँ गर्ने अझ दुई तिन अझ एक वर्ष जति लाग्ला। नगरपालिका यो फोहोरको विषयमा त यति लागिया छ यति लागिया छ, यो पूर्वाधार भन्दा पनि यो फोहोर व्यवस्थापनमा चाहिँ मेयर साहब एकदम खटेर लाग्नु भएको छ। तर पनि मेयर साहब खटेर लाग्नु भएको समाधान हुन सकेन त। समाधान त यस्तो यहाँ त्यो अब हेर्नुहोस् 54 सालदेखि 30 वर्षको फोहोर चाहिँ 30 वर्षको फोहोर त्यहाँ छ। हामीले सोचेका थियौँ त्यहाँ अब 15 यो थोरै नै होला भने हेर्दाखेरि त केही छैन कि, जति खोदल्यो त्यति माथि आउँछ, त्यो जति खोदल्यो त्यति आउँछ। हामीले त्यत्रो चाहिँ हेर्नुहोस् त खोदलेर लगाएर त्यता राखेका छौँ, त्यहाँ राखेका छौँ, यति पनि गएको छैन। हामीले चाहिँ हेर्दाखेरि ठाउँ चाहिँ एकदम भुदेबिङ्सै पारेर झिकेर झिक्यौँ कि जस्तो लाग्छ, तर उता लगाएर डम्प गर्दाखेरि त यति भएको छैन। तपाईँहरूले हेर्न नि सक्नुहुन्छ, पुलबाट हेर्दाखेरि टक्क देखिन्छ। त्यहाँ हामीले ढुङ्गा चाहिँ यसो बाँध बाँधेर अनि त्यसलाई चाहिँ त्यहाँ राखेर भोलि माटो राखेर अनि बिरुवा वनको एरियामा वनमै बिरुवा रोपौँ भनेर हामीले जस्तो तपाईँ आफै भन्नुभयो 30 वर्षदेखिको फोहोर त्यहाँ सङ्कलित छ, जति खोतल्यो उति निस्कन्छ, त्यसको समाधानमा चुनौती छ। चुनौती छ तर पनि लागेका छौँ र पनि लाग्नु भएको छ। फोहोर व्यवस्थापन हुन नसक्दा नसक्दै पनि तपाईँहरू त्यही ठाउँमा तपाईँहरू पिकनिक स्पोट बनाउने भन्ने खालको योजना, यो अलिकति वाइयात जस्तै लाग्दैन? फोहोर व्यवस्थापनमै चुकिरहेको सन्दर्भमा पिकनिक स्पोट कसरी बन्न सक्छ त्यहाँ? हेर्नुहोस् न, अब हामी त अब म चाहिँ म भन्नाले नि हामी तपाईँ हामी होइन, अब त राज्यको चौथो अङ्ग चाहिँ तपाईँहरू पढ्नुभयो है, हामी पनि देश विदेशमा गर्न सके के जे पनि हुन्छ के हो, चाहिँ अमेरिकाले चाइनाले जापानले धेरै देशले फिलिपिन्सले थाइल्यान्डले अनि कोरियाले ऊ समुद्रमाथि चाहिँ गार्डन बनाउन सकेका छ, त्यो एयरपोर्ट बनाएको छ समुद्रलाई पुरेर, यही फोहोर लगेर चाहिँ त्यो समुद्र पुरेर त्यहाँ चाहिँ एयरपोर्ट बनाएको छ कि, इन्टरनेसनल एयरपोर्ट बनाएको छ। हामीले पनि त्यो सोच राख्नु पऱ्यो कि यो फोहोरले चाहिँ यहाँ राखेर यहाँ गर्न यसलाई चाहिँ के हुँदैन यो फोहोरले भन्नु, त्यो फोहोरलाई पनि व्यवस्थापन गरेपछि त्यहाँ चाहिँ जे सबै कुराहरू गर्न सकिन्छ कि, गर्न नसक्ने भन्ने केही पनि छैन। बजेट हुनु पऱ्यो, तपाईँ हाम्रो चाहिँ मन मिल्न पऱ्यो होइन, मन मिल्न पऱ्यो, त्यसपछि गर्न चाहिँ सबै सकिन्छ। तर एकजनाले गरेर हुँदैन, सबै लाग्नुपर्छ, तपाईँहरू पनि लाग्नुपर्छ, हामी पनि लाग्नु, जनप्रतिनिधि पनि लाग्नुपर्छ, पत्रकार मित्र साथीहरू पनि लाग्नुपर्छ, र चाहिँ देश वडावासी पनि लाग्नुपर्छ, नगर सम्पूर्ण नगरवासी नै लाग्नुपर्छ, भएन भने राज्य पनि लाग्नुपर्छ, प्रदेश पनि लाग्नु, सबै लाग्यो भने सबै चिज गर्न सकिन्छ। एउटा एउटाले गरेको एउटाले थुकेको थुक सुक्छ भने 100 जनाले थुकेको थुक खोलो भएको के, त्यो भएको हुनाले मेजोरिटी सबभन्दा ठुलो मेजोरिटी हो, मेजोरिटी हुनुपर्छ, मेजोरिटी भयो भने हामीले चाहिँ गर्न खोजेका काम कुरो के गर्नुपर्ने हो त्यो सबै गर्न चाहिँ सम्भव छ। एक्लै असम्भव, एक्लै गर्न सकिँदैन, त्यो असम्भव हो एक्लै गर्छु भन्ने। र तत्काल गर्दै हुनुहुन्छ तत्काल, अब जस्तै त्यहाँ त्यही तत्काल हामीले हाम्रो बागलुङ नगरपालिकाले तत्काल चाहिँ अब चाहिँ हामीले चाहिँ के गर्दैछौँ भने त्यसलाई चाहिँ अब यो बर्खा पनि सकियोस् होइन, अहिले यो बर्खामा हाम्रो चाहिँ लक्ष्य त यो बर्खाभरिमा चाहिँ हामीले त्यसलाई चाहिँ त्यो उता त लगाएर डम्प गरेर त्यहाँ चाहिँ माटोले पुरेर बिरुवा लगाइदिने, अथवा त्यहाँ चाहिँ गन्ध आएन भने त त्यो अहिले गनाएर चाहिँ हामी पारी चाहिँ मालडुङ्गा चाहिँ त्यो वारी खुन्दुर्की पारी मालडुङ्गा पर्वतको मालडुङ्गा हाम्रो वारी बागलुङको चाहिँ खुन्दुर्के खुन्दुर्के र मालडुङ्गामा बस्नेलाई शास्ति छ, किन भन्दा झिङ्गा चाहिँ त्यहाँ त्यहाँ यस्तो आउँछ अनि गनाउँछ होइन, त्यो चाहिँ नगनाउने र कुहिने नकुहिने फोहोर चाहिँ हामीले चाहिँ सेक्रिफाई गर्न सक्यौँ भने त्यसलाई चाहिँ हामीले चाहिँ के भने त्यहाँ, किन भन्दा हामीले यो त्यस्तो ठाउँमा चाहिँ पिकनिक स्पोट बनाउन चाहिँ सम्भव छ र भन्नुभयो, एकदम सम्भव छ, किन भन्दा त्यो कुहिने र नकुहिने चाहिँ फोहोर चाहिँ मात्रै सेक्रिफाई गरेर चाहिँ हामीले चाहिँ लान सकियो भने त्यहाँ चाहिँ त्यो कुहिने
नगुइने चाहिँ एक ठाउँमा राखिन्छ, कुहिने फुल चाहिँ त्यसैबाट चाहिँ मल उत्पादन हुन्छ। मल हामीले चाहिँ पुरा कृषिलाई वितरण गर्न सकिन्छ। कृषितिर गर्दाखेरि चाहिँ हामीलाई इन्डियाबाट मगाउनु, हामीले अहिले इन्डियाबाट चाहिँ हामीले चाहिँ त्यो खाद किन्छौँ नि, मल इन्डियासँग किन्नु पर्दैन कि। हाम्रो जति पनि नगरपालिका छ नेपालमा, त्यो नगरपालिकाहरूले चाहिँ सहकार्य गरेर एउटा सेक्रिफाई गरेर चाहिँ त्यो मल मात्रै उत्पादन गर्न सक्यो भने हाम्रो देशले चाहिँ हामीले आयात गर्छौँ, तर चाहिँ त्यो गर्न सक्यो भने चाहिँ निर्यात पनि गर्न सक्छौँ हामीले भन्ने मलाई लाग्छ। अन्त्यमा केही छ यस विषयमा? यस विषयमा चाहिँ अब हामी चाहिँ बागलुङ नगरपालिकाको सैङ्गो बागलुङ नगरपालिका चाहिँ लागेको छ फोहोर व्यवस्थापन गर्नलाई, र चाहिँ हाम्रो चाहिँ मेयरसाप उपमेयरसाप प्रशासकीय अधिकृत अनि त्यसपछि सम्पूर्ण वडा अध्यक्ष अनि जहाँ वडा सदस्यहरू एकदम चाहिँ लागि परेर एक दुई तिन चारको चाहिँ जनप्रतिनिधिहरू चाहिँ लाग्नु भएको छ, र अनि सिङ्गो नगरपालिका पनि लागेको छ, र चाहिँ यो पत्रकार साथीहरूले पनि खोला तपाईँहरूले चाहिँ लाई चाहिँ अब यो चाहिँ सुन्नमा होइन, मान्छे त भइहाल्छ नि, एक दुईवटा चाहिँ राम्रो सबैले राम्रो कुरा केही काम गऱ्यो भने खुट्टा तान्ने मान्छे भइहाल्छ, तर खोलामा फाल्नु भयो यो भनेर भन्ने कुरो ओ घात हो। हामी नगरपालिकाले चाहिँ त्यो फोहोर लगाएर जहाँ कि चाहिँ नदीमा चाहिँ फोहोर फाल्दैन, र त्यहाँ चाहिँ त्यहाँ विवेकशील मान्छेले यो कुरा पनि गर्दैन, र विवेकहीन मान्छेले जे पनि गर्न सक्छ, मेरो चाहिँ भन्ने यति नै हो। अन्तमा के सुझाव दिन्छु भने सम्पूर्ण नगरवासीलाई यो सकारात्मक कुरातिर लागौँ, नकारात्मक कुरोलाई टाढै छोडेर हामी सबै चाहिँ हिजो जे जति भयो जसो भयो त्यो चाहिँ अब ठिक छ, त्यसलाई चाहिँ तपाईँले पनि तपाईँहरूले पनि कुनै चाहिँ मनमा लिनु भएन, र हाम्रो नगरपालिकाले पनि लिँदैन, र हामी पनि लिँदैन, नगरपालिकाले पनि लिँदैन, र यसलाई नकारात्मक सोच चाहिँ हामीले त्यही अहिले चाहिँ खोलामा चाहिँ फोहोर फाल्नुभयो भनेर भने जस्तै तपाईँहरूका नकारात्मक चित्त त्यही खोलामा चाहिँ बगाउने, सकारात्मक चित्त लिएर हामीसँग सह तपाईँ हामी सहकार्य गरेर हातेमालो गरेर चाहिँ अगाडि विकासको कुरामा चाहिँ अगाडि बढ्ने प्रतिबद्ध सुझाव दिन चाहन्छु, र चाहिँ हजुरहरूसँग चाहिँ हातेमालो गरेर यही सकारात्मक सोच लिएर चाहिँ हातेमालो गर्दै हिँड्न चाहन्छु। नमस्कार। हस्, धन्यवाद।